नमस्ते, म अमन प्रजापति। हामीले आफ्नो जन्मदिन आमालाई कति माया गरेका हुन्छौँ र म पनि आज आफ्नो आमाको बारेमा एउटा कविता लेखेर ल्याएको छु र त्यो कविता हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। तिमी कति महान छौ यो संसार देखायौ आमा, हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायौ आमा, हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायौ आमा। आफ्नो भागमा परेको खुसी आफूसँग नराखी भिर पाखा घाम पानी केही नहेरी मलाई पढायो आमा, भिर पाखा घाम पानी केही नहेरी मलाई पढायो आमा। घाँस र दाउरा गर्दा आफू खाली खुट्टा नै हिँड्यौ, घाँस र दाउरा गर्दा आफू खाली खुट्टा नै हिँड्यौ, मलाई नयाँ किनी आफूलाई कडा बिझायो आमा, मलाई नयाँ किनी आफूलाई कडा बिझायो आमा। आफू भोकै बसी अघाए भन्छौ त कति महान छौ, आफ्नो खुसी माया मारेर मलाई नै दियौ आमा, आफ्नो खुसी माया मारेर मलाई नै दियौ आमा। आफू लडी मलाई हिँड्न सिकायो यो संसारमा, कि आफू लडी मलाई हिँड्न सिकायो यो संसारमा, हिँड्न नसक्दा ताते ताते हिँड्न सिकायो आमा, हिँड्न नसक्दा ताते ताते हिँड्न सिकायो आमा। पाइलै पछि कडा बिझाउने यो सहरमा, कि पाइलै पछि कडा बिझाउने यो सहरमा, कडामा टेकेर फुलहरूको दुनियाँ देखायो आमा, कडामा टेकेर फुलहरूको दुनियाँ देखायो आमा। हेर्नुहोस् हामीलाई जन्म दिने आमाले हामीलाई कसरी यो फुलहरूको दुनियाँ देखाएको छ। धन्यवाद।